सर्वत्र विभाषा गो इति सूत्रं वयं पठितवन्तः। अस्मिन् सूत्रे उदाहरणम् अस्ति गो अग्रम। किम् अस्ति? गो अग्रम इति स्थिते। यस्तो स्थिति भएमा परः सन्निकर्ष संहिता इति सूत्रेण संहिता संज्ञायाम्। अब गो को ओ देखि अच पर छ अस्ति न वा? एचो यवायाव इति सूत्रेण अबादेशे प्राप्ते तम प्रबाद्य। त्यसलाई बाजेर सूत्र लाग्यो सर्वत्र विभाषा गो। कस्तो सूत्र हो यो? प्रकृति भाव गर्ने सूत्र हो। कस्तो? प्रकृति भाव भनेको के हो? स्वेन रूपेणावस्थायां प्रकृति भावः। कः प्रकृति भावः? याद गर्नु पर्यो नि त यस्तो कुराहरु। कः प्रकृति भावः? स्वेन रूपेणावस्थायां प्रकृति भावः। जस्तोको त्यस्तै रहनुस्। यसले के भन्यो त? अब सूत्र लाग्यो सर्वत्र विभाषा गो। लोके लोकमा र वेदे च वेदमा पनि। गो शब्द लोकमा वेदमा एउटै प्रयोग छ। एङन्तस्य गो, एङन्तमा हुने गो शब्दको। एङन्तमा हुने गो शब्द छ। गोको अन्तिममा एङ छ कि छैन? ओ। एङ भनेको के हो? ए ओ। हाम्रो के छ? ओ छ। त्यो गो शब्द एङन्तमा हुने गो शब्दको के होस्? अति वा। त्यो गो शब्ददेखि अति वा ह्रस्व आकार पर भएमा, ह्रस्व आकार पर छ अग्रमको हो। एङन्तमा हुने गो शब्द छँदैछ गो, त्यसदेखि आकार पर छ कि छैन? हो। त्यसो भा वा प्रकृति भाव विकल्पले प्रकृति भाव होस् भनेको हुनाले प्रकृति भाव भनेको के हो? जे छ त्यही रहनु। गो अग्रम यस्तो रूप सिद्धियो। त्यही भो। बुझ्यो? अब यसले त सर्वत्र विभाषा गो भन्ने सूत्रले विकल्पले प्रकृति भाव होस् भन्थ्यो। नभए पक्षमा कस्तो छ फेरि? यो एउटा रूप यहाँ सिद्धियो है। कुन सूत्रले सिद्ध्याइदियो? सर्वत्र विभाषा गोले प्रकृति भाव भो। कतिखेर प्रकृति भाव? एङन्तमा हुने गो शब्ददेखि ह्रस्व आकार पर हुँदा प्रकृति भाव भो, सकियो। अब त्यहाँ वा आयो। वा आयो नि त। वाको अर्थ के हो? विकल्प। विकल्प भनेको के हो? एक पक्षमा हुनु, अर्को पक्षमा नहुनु। के हुनु? प्रकृति भाव हुनु भयो। नभए पक्षमा कस्तो छ? गो अग्रम यस्तै छ। हो कि होइन? अब एङ पदान्तादतिले पूर्व रूप भयो। के भो? पदान्तमा रहेको एङदेखि आकार पर छ। एङ पदान्तादतिले पूर्व रूप भो, खण्डकार रह्यो गोग्रम इति द्वितीयम रूपम। के भो यहाँ? पूर्व रूपे। पूर्व रूपे भन्ने बित्तिकै हामीले कुन सूत्र सम्झिनु पर्यो? एङ पदान्तादति हरे वा विष्णु वामा पढ्यौ नि। सूत्रलाई जहिले याद गर्नुपर्छ नि। आज पढेको सूत्र आजै कण्ठ गर्ने हो। सूत्र चाहिँ म बुझ्छु भन्दा हुँदैन। सूत्रलाई याद गरेर सूत्रको अर्थ सहित जान्नुपर्छ, अनि मात्र त्यो प्रयोगमा आउँछ। सूत्र दिमागमा छैन भने बजारमा हेर्दा देखिँदैन। बुझ्यो? त यहाँ के सूत्र लागिरहेको छ त? गो अग्रममा एङ पदान्तादतिले पूर्व रूप भयो। पदान्तात एङ अति परे भन्छ नि त। कार पर छ पूर्व रूप भएर गो अग्रम प्रकृति भाव भो, विकल्पले पो होस् भन्थ्यो। नभए पक्षमा गो अग्रममा पूर्व रूप भो गोग्रम इति रूपद्वयम सिद्धम। त्यहाँ हेरौँ त पुस्तकमा गो अग्रम गोग्रम लेखेको छ कि छैन? अनि त्यहाँ एउटा शङ्का दियो, एङन्तस्य किम चित्रग्वग्रम दियो। चित्रगु अग्रम यस्तो स्थिति रहेछ। के रहेछ? होइन, गो शब्दको मात्रै भन्दा भइहाल्थ्यो त। सर्वत्र विभाषा गो भन्ने सूत्रमा एङन्तस्य भनेर किन भनिरहनु? एङन्तस्य किम भन्नु? उसले शङ्का त्यहाँ गरो। बुझ्यो? गो शब्ददेखि मात्रै भनिदिनु नि। एङन्तमै भएको गो शब्द किन भन्नु भन्दा चित्रगु अग्रम यस्ता ठाउँमा दोष जाला भनेर हो। चित्रगु शब्दमा जुन यो गु शब्द प्रयोग भएको छ, यो पनि चित्रागौ यस्य छ। छिर्के मिर्के गाई छ जसको, त्यो व्यक्तिलाई भन्यो चित्रगु हो। चित्रागौ यस्य छ चित्रगु। चित्रा गाई भएको व्यक्तिलाई के भन्यो?
चित्रगु भन्यो। अनि यो चित्रगुमा प्रयुक्त यो शब्द पनि के हो? गो शब्दकै रूप हो तर गो शब्द त हो तर इङ अन्तमा छैन। के अन्तमा छ? इक अन्तमा छ। के छ? इक। इ उरिल्री मध्ये इक अन्त्यमा छ कि छैन? उ हो। त्यस कारणले यदि सर्वत्र विभाषा गो भन्ने सूत्रमा एङन्तस्य नभनेको भए चित्रगु अग्रममा पनि प्रकृति भाव हुन्थ्यो र अनिष्ट रूप सिद्ध हुन्थ्यो। त्यसो नहोस् भन्नका लागि सूत्रमा एङन्तस्य पढ्नै पर्यो। र यहाँनेरि प्रकृति भाव भएन। के भयो त? उको इको एणचिले यण भयो। अनि चित्र ग्वग्रम इति रूपम सिद्धम। पश्यन्तु एङन्तस्य किम चित्र ग्वग्रम। पदान्ते किम गो। पदान्तमा रहेको भनेर किन भन्नु? गो ओस जस्ता ठाउँमा पनि गो अस यस्ता ठाउँमा पनि दोष जाला भनेर हो। त्यो पछि सुबन्तमा बुझिन्छ है। र अर्को हेरौँ अब हामी। अनेकालसित सर्वस्य ङिच्च अवंस्फोटायनस्य अवंस्फोटायनस्य भन्ने छ नि, त्यहाँ हेरौँ अब। गो अग्रम। यो कुन सूत्रको उदाहरण पढ्दैछौँ हामीले? अवङ स्फोटायनस्य अवंस्फोटायनस्य गो अग्रम। अब गो अग्रममा इङ पदान्त दतिले पूर्व रूप प्राप्त छँदैछ। सर्वत्र विभाषा गोले प्रकृति भाव प्राप्त पनि छँदैछ हो। भर्खर गरेको हो नि प्रकृति भाव। इङ पदान्त दति र सर्वत्र विभाषा गो सूत्रलाई बाँधेर सूत्र लाग्यो अवंस्फोटायनस्य। कुन सूत्र लाग्यो? अवंस्फोटायनस्य। पदान्ते पदान्तमा रहेको एङन्तस्य गो, एङन्तमा हुने गो शब्दको छँदैछ गो, एङन्तमा छ, पदान्त हो। ठीक छ। अवङ बा अवङ विकल्पले होस् अचि अच पर भएमा हेर्नु है के हुने भयो? उसले अवङ। अवङको ङको इत्संज्ञा लोप हुँदा अव रहन्छ। अवङ आदेश विकल्पले होस् भन्यो उसले। के होस्? गोको अवङ होस् भन्यो। गोको ठाउँमा के होस्? अवङ वा स्यात् अवङ आदेश विकल्पले होस् अचि अच पर भएमा। अच पर छ अग्रमको हो। अब अवङ आदेश त गर्ने कहाँ गर्ने त? अवङ वा स्यात् अवङ आदेश होस् भन्यो। के होस् भन्यो? गोको अवङ होस् भन्दियो यसले। के भन्दियो? गोको अवङ होस् भन्दियो। अवङ त गर्ने तर कहाँ गर्ने? अगाडि ल्याएर अव गो गर्ने कि गो अव गर्ने कि अथवा गोकै ठाउँमा अव गर्ने कि भन्ने त विधान भएन नि त हो। उसले भन्दियो ल्याएर राख भन्दियो। कहाँ राख्ने? भित्तापट्टि राख्ने कि बाहिरै राख्ने कि हो? त्यसको पनि विधान गर्नु पर्यो नि त। बुझ्यो कुरो? उसले भन्दियो गोको अवङ होस् भन्दियो। टेन्सन भयो। कहाँ राख्ने त भनेर हेरेको सूत्र लाग्यो अनेकालसित सर्वस्य। हेरौँ अनेकाल अनेक अल आदेश जो छ। अनेक अल आदेश र अनेक अल भनेको धेरैवटा अल हुनु पर्यो। जस्तो अ एउटा अल भयो, वा अर्को अल भयो कि भएन? वामा अ पनि छ। अनेक अल भयो। अल भनेको सबै वर्ण हो। सबै वर्ण मध्ये अनेक एक भनेको एउटा। जस्तो इको एणचिले य हुँदाखेरि यो य एक अल भयो। के भयो? एक अल भयो। अब य व भयो भने के भयो? अनेक अल भयो। अनि यो जुन अव आदेश कस्तो छ? अनेक अल आदेश छ। बुझ्यो? एउटा मात्रै अल छैन, अनेक अल आदेश र सित सकारको इत्संज्ञा भएको आदेश पनि। हाम्रो आदेश यहाँ के छ? अवङ अनेक अल आदेश छ। त्यो चाहिँ सर्वादेश हो। सर्वस्य सम्पूर्णका ठाउँमा होस् भनेको हुनाले यो सूत्र अनुसार त गोलाई नै हटाएर अव अग्रम पो हुने भयो। यस्तो खतरा स्थिति सिर्जना हुने भयो। गो नै छैन। सर्वादेश गरिदियो नि त अनेकाल आदेश भएपछि। सर्वादेश भनेको गो सबैका ठाउँमा अव गर्ने। यस्तो हुँदा त अस्तित्वै रहेन। हेर्नुहोस् अब के गर्ने?
इति प्राप्ते लेखो त्यहाँ हेरौँ त पुस्तकमा। अनेकालसित सर्वस्यले सर्वादेश प्राप्त भएमा सूत्र लाग्यो ङिच्च। कुन लाग्यो? ङिच्च। उसले के भन्यो? ङित ङकारको इत्संज्ञा भएको आदेश। ङित अवङमा ङकारको इत्संज्ञा भयो कि भएन? ङको इत्संज्ञा भएपछि अव यो के भयो? ङित भयो। बुझ्यो? अवङ आदेशलाई के भन्ने हो? ङको इत्संज्ञा लोप भएपछि ऊ के भयो? ङित भयो। ङित ङित आदेश जो छ अनेकाल अपि अनेक अल भएमा पनि, अनेक अल त सधैँ छ, अन्त्यस्यैव स्यात् अन्त्यकै ठाउँमा होस् भनेको हुनाले गोको अन्त्यमा के छ? अन्त्यमा के छ? गोको अन्त्यमा ओ छ। त्यसो भए अन्त्यकै ठाउँमा होस् भनेको हुनाले ओको ठाउँमा अवङ आदेश भयो। ग अव अग्रम भयो। ङिच्चले मिलायो। ङिच्च नलागेको भए अवकै ठाउँमा के हुने भयो? गोकै ठाउँमा अव भएर अव अग्रम यस्तो अनिष्ट रूप सिद्ध हुने भयो हो। अब ङिच्चले भन्यो होइन, ङित आदेश छ। ङित माने ङकारको इत्संज्ञा हुने आदेश छ भने अन्तिमकै ठाउँमा गरौँ न, त्यो अनेकल भए पनि केही गर्दैन भन्यो उसले। मिलायो हो। अनि गोको ओकारको ठाउँमा आदेश भयो ग अव अग्रम भयो। गव अग्रम, ग गर अमा लाग्दा के भयो? गव अग्रम भयो। अनि अदेखि अपर छ, अक सवर्ण दीर्घले दीर्घ भयो गवाग्रम। यहाँ के लेख्नु पर्यो? यहाँ अवङ भयो। अवङ भयो। यहाँ दीर्घ भयो। त्यहाँ अवङ आदेश भयो, यहाँ दीर्घ भयो। ल बुझ्यो कुरो? ल फेरि भन्नु एकचोटि। तिनतिर घुम्दा अलमले फेरि दोहोऱ्याएर सुन्नुपर्छ है। ल अब अवङकै सन्दर्भमा अर्को सूत्र आयो इन्द्रेच भन्ने सूत्र। इन्द्रेच इन्द्र शब्द पर भएमा पनि गो शब्दको स्थानमा अवङ स्यात् अवङ आदेश होस्। इन्द्रेच इन्द्र शब्द पर भएमा पनि गोदेखि अकार पर हुँदा अवङ भएको थियो। यो सूत्रले इन्द्रलाई थप्यो। बुझ्यो? त्यति सजिलो। अब स्थिति कस्तो छ? गो इन्द्र छ, संहिता संज्ञा भयो। परासन्निकर संहिता इति सूत्रेण संहिता संज्ञायाम। पूर्व के पाइरहेछ? यहाँ एचो एवाले अयादेश पायो। इङ पदान्त दत्तले पूर्व रूप पायो? पायो कि पाएन? कसरी पायो? अति भन्छ उसले, अपर छैन। सूत्र दिमागमा खेल्नुपर्छ है। इङ पदान्त दत्तले के भन्छ? अति भन्छ। अकार पर हुनुपर्छ उसलाई, अपर छैन। त एचो यावले यसदेखि अच पर मात्रै छ नि त। यी अब आदेश पायो, त्यसलाई बाजेर सूत्र लाग्यो इन्द्रेच। इन्द्रेचले के भन्यो? गोको अवङ होस्। अब अवङ कसरी गर्ने भन्ने अघिकै निर्णय हो। अनेकालसित सर्वस्व ङिच्च गर्दाखेरि कहाँ हुने भयो अवङ? कहाँ हुने भयो? ग अव इन्द्र हो। कुन सूत्रले? इन्द्रेचले। यो अव आउने प्रक्रिया अघिकै जस्तो हो नि। अघि त्यो प्रक्रिया बुझिसकेपछि अब हामीले सिधै भन्यो गोको ओको अव भयो भन्यो। कसरी भयो? अनेकालसित सर्वस्व ङिच्च आदि हुँदै ग अवमा जोड दिउँ। गव इन्द्र भयो। अब अवर्णदेखि अचपर छ हो, आद गुणले गुण भयो। अब अर इको के भयो? गवेन्द्र। ल इति रूपम सिद्धम। गो इन्द्र, गोको ओको ठाउँमा अबादेश, अव आदेश अब होइन अव हो। अवङ आदेश भयो इन्द्रेचले। गव इन्द्र भयो, आद गुणले गुण भयो गवेन्द्र इति रूपम सिद्धम।